विशेष गरी वैज्ञानिक द्वन्द्वको बारेमा मैले तपाईसँग कुरा गरेको छु त्यो भिडियोमा। अनि तपाईले हेर्न सक्नुहुन्छ युट्युबबाट पनि किन वैवाहिक जीवनमा द्वन्द्व आउँछ, समस्या आउँछ र समस्याबाट कसरी हामी समाधान गर्ने, वैवाहिक जीवनलाई हामी विजयतिर लाने भन्ने विषयमा मैले त्यस विषयमा तपाईलाई त्यहाँ सहायता गरिरहेछु त्यो भिडियोबाट। तर अहिले विशेष गरी मैले वैवाहिक जीवनको जबको बारेमा भन्नुपर्ने हुन्छ, जुन जबलाई आज हामीले नबुझेको कारणले गर्दाखेरि मलाई लाग्छ वैवाहिक जीवन चाहिँ ठुलो सङ्घर्षतिर गुजिरहेको मलाई अनुभव भएको कारणले गर्दा म यहाँलाई बाइबलले जबतिर मैले केन्द्रित गरेर यहाँबाट गराउन चाहन्छु। र मेरो प्रार्थना पनि छ यस सम्मेलन आज दिनको अन्तमा आएर यहाँले भन्नुहुनेछ यो सम्मेलन चाहिँ धेरै राम्रो भयो, अन्त पास्टरले राम्रो बोल्नु भयो भन्नुहुनेछ होइन, तपाईँले भन्नुहुनेछ परमेश्वरलाई महिमा भएको छ। मेरो इच्छा पनि यही नै छ अन्तत हामीले परमेश्वरलाई महिमा ल्याउन सकौँ र हामीले यसरी प्रार्थना गर्न सकौँ प्रभु मेरो विवाहलाई बलियो बनाउनुहोस् भन्ने छैनौँ, तर यसरी प्रार्थना गर्नेछौँ प्रभु तपाईँले मेरो विवाहद्वारा तपाईँले आफ्नो महिमा लिनुहोस् भन्ने चाहने। हामी बलियो विवाह बनाउनुको लागि विवाह बलियो बनाउनुको लागि आएका होइनौँ, तर हामी यस कारण बेला भएका छौँ। यस सम्मेलन पछाडि हामीले भन्नेछौँ प्रभु मेरो पहिलो घर विवाहद्वारा म तपाईँलाई महिमा ल्याउनेछु। यसका उद्देश्यको लागि आएका छौँ भन्ने कारण चाहिँ मैले उद्देश्य तपाईँलाई बताउन गइरहेको छु। र मैले नै जाँदाखेरि यो जबको बारेमा वैवाहिक जीवनको जब जुन छ त्यसको बारेमा कुरा गर्ने मैले जहिले पनि म निर्णय गर्दछु र म त्यस ठाउँबाट तपाईँको बेसमा बोल्न गइरहेको छु, म तपाईँलाई त्यतातिर अवगत गर्न गइरहेको छु। हामी सबैलाई थाहा भएको विषय छ हिब्रुको 4 पदमा परमेश्वर आफै भन्नु छ आफ्नो वचनमा कि विवाह चाहिँ सबैको बीचमा आदरणीय होस्। यहाँ सबैले भन्नुहुनेछ सबैको बीचमा। सबैको बीचमा भनेको चाहिँ खालि क्रिस्चियनहरूको मण्डलीको बीचमा मात्र होइन, तर पृथ्वीमा भएका सबै मानिसहरूको बीचमा विवाहलाई हामीले आदरणीय बनाउनु पर्छ। अङ्ग्रेजीमा चाहिँ अनरेबल भनेछ डिग्निटी, त्यो चाहिँ सम्मानजनक हुनुपर्छ विवाह चाहिँ। अनि धेरैजनाले विवाहलाई त्यो सम्मानजनक कुरालाई नबुझेको कारणले विवाह सजिलो प्रकारले मानिसले बुझ्दै गएको छ। विवाह जुन गरिमा जुन गौरव भयो त्यो चाहिँ आज हटेर गइरहेको हामी देखिरहेका छौँ। सहज रूपमा विवाहहरू आज हामी समाजमा विवाह सजिलै हुन्छ, सजिलै विवाहहरू टुटेको कुरा हामी देखिरहेका छौँ। यसको प्रियहरू विवाह चाहिँ एउटा परमेश्वर आफै भन्नुहुन्छ विवाह चाहिँ आदरणीय हुनुपर्दछ। अनरेबल भन्ने शब्द प्रयोग गरिएको छ। अनरेबल शब्द हामी त्यो अनरेबल भन्ने शब्द चाहिँ विशेष एउटा सम्मान गर्नुपर्ने व्यक्तिलाई हामी प्रयोग गर्दछौँ। यदि राष्ट्रपति यदि प्रधानमन्त्री हामीको बिचमा यदि खडा हुनु हो भने हामीले उहाँलाई सम्मान गरेर भन्नुपर्छ माई अनरेबल प्राइम मिनिस्टर अथवा माई अनरेबल, अब तपाईँले के भन्नुहुन्छ, चेयरमेन भन्नुहुन्छ, कतिले तपाईँले राष्ट्रपति भन्नुहुन्छ, प्रेसिडेन्ट भन्नुहुन्छ, तपाईँ त्यसको चाहिँ अनरेबल प्रयोग गर्नुपर्ने हुन्छ। त्यो एउटा सम्मानजनक कुरा हो, आदरणीय कुरा, एउटा डिग्निटी, एउटा सम्मान र इज्जत त्यहाँ जोडिएको हुन्छ। परमेश्वर आफैले विवाह सम्मानजनक भन्नुभयो किनकि पहिलो कारण हुन्छ परमेश्वर आफैले नै विवाह बनाउनु भयो। यसको त्यो कुरालाई जब हो यो कुरालाई हामीले कहिले बिर्सनु हुँदैन किनकि बाइबलको पहिलो पुस्तक हुन्छ उत्पत्तिको 1 अध्याय र 2 अध्याय परमेश्वर आफैले विवाहको कुरा शिक्षा दिएर परमेश्वरले आफ्नो वचन सुरु गर्नुहुन्छ। जब मौसमले यस पहिलो पुस्तकलाई सुरु गर्छ लेख्नको लागि जेनेसिसलाई उत्पत्तिलाई उनले परिवारको विषयमा लेखेर सुरु गर्दछन्। परमेश्वर आफैले यो वचनमा परिवारको शिक्षा दिएर सुरु गर्नुहुन्छ। अनि जब पुरानो करार मलाकीको पुस्तक अन्त हुँदछ 2 अध्यायमा परमेश्वर आफैले परिवारको शिक्षा दिएर अन्त गर्नुहुन्छ। 2 अध्याय पुरै परमेश्वरले खर्च गरेर मलाकीद्वारा परमेश्वरले वचन लेख्नुहुन्छ परिवारको विषयमा। तिमीले भन्छौ मेरो प्रार्थना, तिमीले भन्छौ मेरो मैले तिम्रो प्रार्थना किन सुनिन, तिमीले रुन्छौ अनि कराउँछौ विलाप गर्छौ र तिमीले भन्छौ मेरो प्रार्थना तपाईँले मेरो भेटी तपाईँले किन ग्रहण गर्नु भएन, परमप्रभु भन्नुहुन्छ मैले तिम्रो भेटी ग्रहण गरिन किनकि तिमीले आफ्नो जवानी पत्नीलाई त्यागेका छौ, आफूले विवाह गरेको करारको श्रीमतीलाई तिमीले त्यागेका छौ। अनि परमप्रभु भन्नुहुन्छ यस कारणले म तिम्रो भेटीलाई ग्रहण गर्दिन। परमेश्वरले मलाकीको पुस्तकमा परिवारको शिक्षा दिएर पुरानो करारलाई अन्त गर्नुहुन्छ। हामी सबैलाई थाहा छ मत्तीको पुस्तकसम्म हामी त्यसलाई मौनताको वर्ष साइलेन्स इयर, परमेश्वर इतिहासमा 400 वर्ष बोल्नु भएन। पौरुष बड़ी नहीं दुखी भाग लेते हो मरा जी का पुस्तक बड़ी पुराना करार बड़ी विवाह रोज संघर्ष वाला गुजर रहे करते हो आज को युग में ऐसे सुधारी में अचानक बिजली आपके परिवार लोगों का समस्या आपको पूरा होई ना तो सृष्टि का शुरू तक ही नहीं भाई भाई जीवन में रंग गंभीर चोरी बात भाई ना कल ये काम देखी रहेगा सब तब बहुत सारे पुस्तक जब ये लोग जा बहुत सारे समय में इज़ाल दबा बहुत सारे प्रोग्राम लगे उन्हीं को भाई भाई के चोर समस्या आयो लेकिन सिनेमा में बहुत सारा आ रहा है हमारे बहुत सा को मेरे सिनेमा तक ध्यान में जाऊँ चु मेरे के लोग पास है अरे बहुत सारे ये उनका काल वास्मा अनुमति पात्र लेकर दिए अजय जो व्यवस्था को 24 अध्याय में लेके बता अरे बहुत पुस्तक दर्शन यीशु क्रिस्ट मां का आया धेरै जरा फौसीले सासले ईश्वरसँग गुरुजी भन्नुहोस् हामी आफ्नो पतिले त्याग गर्ने छैनौँ यसले यसको उत्तर दिनु भयो तर यसले भन्यो तिमीले व्यवस्थामा के पढ्यौ उनीले व्यवस्था 24 ले कम्प्ले गरेका थियो भने व्यवस्थामा त बहुत सारे आफ्नो पतिलाई त्याग गर्ने दिएका छन् अनि यसले भन्नुभयो चार पदमा त्यो त तिनीको हृदयको कठोरताले पाँच पदमा यसले भन्नुभयो because of the hardening of their heart ये गरीबे को कठोर करने का था, बहुत सारे दिन लाल अनुमति दिए, छह बात में इसने मालूम है, तारा सिस्टी को प्रारंभ होता है इसको देना, पार्टिशन ने नौरा नारी करेंगे बराबर हुआ, दस साल पार्टिशन एक साथ जोड़ में करता, पूरे माइस से दिन लाल नॉट रुकिया हो, प्रभु यीशु क्रिस्ट ने जब हमारे कुछ माल, हम से लाल कर दिया वो यीशु ने उत्पत्ति को जेनेसिस 1:26 एक समीक्षा सताइस होगा यीशु ने दिला डोलाओं होता है मालूम होता है सृष्टि का प्रारंभ होता है यीशु के ना प्रिय लोग परमेश्वर ने उत्पत्ति को पुस्तक में वो सारे अनुमति दिए ना बनी यीशु क्रिस्ट ने मालूम है उत्पत्ति के अध्याय का दूसरा जला कोड कर दे सृष्टि को प्रारंभ होता है यीशु के ना वो सारे अनुमति दिए कि नहीं तिने को हृदय को कठोर तंकार दे वो सिर्फ दिलाते अच्छी इच्छा से माने के लाते ना तो पाखला में कौन ना छोड़ो पति हो ना तो चिराई को बाहर कोई बाहर मत देना चिराई मत लाते छोड़ दो माने के लाते अब मुझे अवसर देने चाहिए इसके लायक ये और उसे मत तीन को रीति को काफार काले करना तीन आपको बात मिला जाएगी पर सृष्टि का प्रारंभ हुआ यीशु जी ने अपनी जेनेसिस माने कोड वगैरह मालूम हुआ जैसे करने वाले आपने बड़ा रसोई के कारण पार्सल बहुत सारे अनुमति दे बना सकता व्यवस्था जो भी शादी हमारी एक तरह भाई बना शुरू हुआ व्यवस्था जो भी शादी हमारी पौड़े ने मालूम हुआ बहुत सारे व्यवस्था वाला अनुमति एक बार छोड़ पात्र करने अनुमति वाला हमारे प्रिय भाई का हमारे ऊपर पौड़ों को आंसर ते बहुत सारे दस्ते व्यवस्था को जो भी शादी लेके उत्पत्ति एकादश लेके तेरी बहुत सारे उत्पत्ति एकादश लेके जस्ट लाइक वापस लेके साथ जोड़ दो भाई के साथ पूरे मान इसलिए तेरी लाइफ नॉट छुट्टियाँ और बिब्लिकल फाउंडेशन जॉब से यही नहीं उपयोग ऐसा उत्पत्ति एक प्रत्येक जैसे परिवार को शिक्षा आता परमेश्वर की शुरू करना होता कि नहीं परमेश्वर विवाह आदर में भर दो है कि नहीं परमेश्वर इतना आदर में भर दो है कारण था किसी के पास आप मेरे विवाह बनाओ भाई उन्हें मारो निर्मित करा भाई ना उन्हें मार्स ने ये तो इन्वेंशन करे करा आविष्कार करे भाई ना उन्हें क्या करा कि आकर्षित भाई ऑपोजिट सेक्स होगा उन्हें जो आकर्षित भाई शुरू भाई पर संबंध भाई ना आज जमाने में सोने वाले क्या बात है विवाह वाले को क्यों भजरा जी सोने वाले यदि तुम्हारे को आसपास आया तो तुम्हारे बाहर में रहते हो तो 5-15 सेकंड में विवाह वाले को क्यों भजरा सोने वाले तुम्हारे क्यों बनता है रेजल फटाफट उठा देता तो ये आत्मा को मिलन अदर साजी बाटो टंगे भनिया तर कष्ट बाटा आत्मा को मिलन अहिले त केने केना बिहा गर्न थाल्छ यो आत्मा को मिलन कष्ट बाटा आत्मा हुन्छ त्यो पनि राम्रो छुट्याउनु पर्छ अनि धेरैले विवाहको अर्थ हामी नबुझेर विवाहमा प्रवेश गरेका छौं विवाहलाई बिब्लिकल जुन म्यारेज परमेश्वरले विवाहको जुन उद्देश्यमा विवाह सुरु गर्नुभयो त्यो नबुझिकनै विवाहमा जानु हुँदैन धेरैजना जवानहरू चाहिँ विवाह अर्थ नबुझिकनै नै विवाहमा प्रवेश गरेको कारणले धेरै पनि धेरैजना विवाहमा समस्या आइरहेका छन् अहिलेको अध्ययन गरेर के भन्छ भन्दाखेरि जतिले 18 वर्षभन्दा अगाडि बिहा गरेका छन् कम उमेरमा जतिले चाहिँ ब्याचलरभन्दा कम एजुकेसन लिएर विवाह गरेका छन् त्यसले 60% विवाह छुटेको छ आई रिसर्च माइंड्स जब जब हाई स्कूल के उम्र में पिया करे तीन उम्र में जाए 60% विवाह से छूटे का सब तब तो बता दें माफी का विवाह करने में तो अलग ही स्ट्रॉन्ग सब ठीक है ना साइन fajal imam hafiz na usi kare imam bhaja acha aaj jawan bhai ni ta bhai kasto maya ho git pani teste balan cha ekai nazar ma maya barse bhancha ani aile ko maya chilo barse asi bhai Indian Apples ma de ezana sanjang ma jani ko wale bala Indian Apples bhaule hunthyo अनि अचानक उहाँको छोरी गएर श्रीमती फोन आयो फोनमा के आयो भनेको त छोरी रुँदैछ सम्झाउनु पर्ने बित्तिकै तुरुन्त आयो गाडी तुरुन्त फटेर गयो 13 वर्षको छोरी रुँदैछ घरमा के हो भनेको त उले मन पराएको के काले अर्केला मन पराइदियो लसन 13 वर्षको छोरी घरमा रुँदैछ खुट्टा बजारेर रुँदैछ के भनेको त बिचको के काले उले मन पराउँदैन अर्के किलाको मन पराएको हुन्छ 13 वर्षको उमेरको नानीको प्रेम गर्ने व्यञ्जना हो अचम्म लाग्छ भाइ के समय आयो 13 वर्षको पढ्ने बेला मायाको गर्छ अन्त्यले रुँदैछ बाउले सम्झाउनु पर्ने अब बाउले गएर के सम्झाउने होला बाउको विचार कन्फ्युज थियो गाडीमा उक्रिँदै गर्दा के भन्ने होला उ पनि छक्क परेको थियो त्यो गएर के गाडा धपाउनु दिएन किन उसको कुरा हो अफेला माया गर्ने इच्छाको कुरा हो छोरीले मन पराएको केटालाई तर त्यो केटाले छोरीलाई मन पराउँदैन के भन्नु पैसा दिएर खोज दिनु मिल्दैन जवानले विवाहको जग नबुझिकन विवाहमा प्रवेश गरिएको हामी देखिरहेको छ। विवाह एउटा गम्भीर दुर्घटनाबाट जाने मुख्य कारण त्यो छ किनकि विवाहको उद्देश्य बाइबल एउटा जग जो परमेश्वरले कारण दिएर विवाह सुरु गर्नुभयो त्यो कुरा नबुझिकन किनकि विवाह चाहिँ सबैको बेसमा त्यसैले धर्म मान्ने मानिस थियो न जुन बेला परमेश्वरले उत्पत्तिको पुस्तक लेख्नु भयो त्यो बेला धर्म सुरु भएको थिएन त्यो बेला कुनै राजनीति सुरु भएको थिएन कुनै राज्य स्टेट त्यो बेला बनिएको थिएन जुन बेला परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो जनको बगैँचामा त्यो बेला कुनै पनि राज्यहरू संसारमा बनिएका थिएनन् स्टेटहरू थिएनन् पोलिटिक्स थिएन त्यो बेला त्यो न्यायालय थिएन हाइकोर्ट डिस्ट्रिक्ट कोर्टहरू थिएन कुनै पनि मानवीय सङ्गठनले संसारमा सृजिएका थिएनन् जुन बेला परमेश्वरले विवाह बनाउनु भयो एउटा एकमात्र इन्स्टिट्युसन सङ्गठन परमेश्वरले सुरुमा बनाउनु भयो जो चाहिँ परिवार नै हो। हामी परमेश्वरको ठुलो धार्मिकता धन्यवाद प्रिय परमेश्वरले विवाहलाई गम्भीर रूपमा लिनुभयो आदरणले भन्नुभयो किनकि विवाह चाहिँ परमेश्वरको दृष्टिमा आदरणीय छ किनकि विवाह आफैले बनाउनु भयो बाइबलको उत्पत्ति 2000 तपाईँले पढ्नुहुन्छ सबैभन्दा बढी समय लगाएर परमेश्वरले समय लगाएर बनाउनु भएको कुरा चाहिँ मानिस नै हो। तपाईँले एक अध्याय 2000 हेर्नुहुन्छ परमेश्वरले भन्नुभयो मानिसलाई हामी आफ्नो स्वरूप र प्रतिरूपमा बनाऊ परमेश्वर आफैले निर्णय गर्नुहुन्छ। तपाईँले 2000 पढ्नुहुन्छ परमेश्वरले मानिसलाई आदमलाई माटोबाट बनाउनु परमेश्वर आफै काम गर्नुहुन्छ। God is taking initiative परमेश्वरले एउटा काम गर्नुहुन्छ परमेश्वर आफैले त्यो जिम्मा लिएर मानिसलाई बनाउने कुरामा परमेश्वर आफै अघि सर्नुहुन्छ परिवार बनाउने कुरामा परमेश्वर आफै सर्नुहुन्छ अरूको बनाउने परमेश्वरले मानिसले आफैले बनाउनु भयो परमेश्वर आफैले भन्नुभयो मानिस एक्लो रहन सक्दैन परमेश्वरले स्त्रीलाई बनाउनु भयो किनकि परमेश्वर आफै काम गर्नुहुन्छ। एकदम प्रिय परिवारले मानिसले बनाएको कुरा होइन कुनै सङ्गठनले बनाएको कुरा होइन यसरी भइरहेको जमानामा समस्या आउँछन् हामी कहिले पनि वकिल कहाँ जानु हुँदैन त्यसकारण मैले भने बुझ्नुहुन्छ वकिलहरू हुनुहुन्छ नरिसाउनु होला तपाईँको जाति पनि खतरामा पारेको भयो वकिलको अरू थुप्रै कामहरू हुन्छ तर मैले प्रमुख जनतालाई भन्न चाहन्छु तपाईँको वैवाहिक समस्या आउँदा वकिल कहाँ जानु हुँदैन वकिलले परिवार मिलाउँदैन पैसा पायो भने उसले छुट्याउने काम गर्छ। साथीहरू जब तपाईहरुको गाडी बिग्रिँदा कहाँ जान्छ गाडी बिग्रियो भने वर्षा बिग्रियो भने वर्कसपमा जान्छ एकाधिक कहाँ जान्छ तर विवाह बिग्रियो भने कहाँ जाने पर्छ त्यो बेला हामी हाम्रो विवाह बनाउनु नै परमेश्वर आउनुपर्छ। हालेलुया जसले तपाईहरुको विवाहलाई स्वीकार्नु भयो बनाउनु भयो कुनै परमेश्वरको हामी दौडेर जानुपर्छ र अब त्यो जबलाई हामीले बुझ्नु जरुरी छ। त्यो उद्देश्य जो परमेश्वरले विवाहको जब सुरु गर्नुभयो त्यो कुरालाई हामीले उत्पत्तिको 1 र 2009 पछि पनि हामी विवाहमा गयौँ भने चाहिँ विवाहमा ठुलो समस्या आउँछ किनकि विवाह स्वयं परमेश्वरले नै बनाउनु भयो परमेश्वर आफैले इनिसिएटिभ लिएर विवाह सुरु गर्नुभयो। यसका विवाह चाहिँ कुनै मानव निर्मित संरचना होइन तर परमेश्वर स्वयंले बनाउनु भएको एउटा कुरा हो। यसको डॉक्टर आल्बिनोले प्रभु दासले सल्लेख गर्छन् विवाहमा विवाह परमेश्वरले स्वयंले बनाउनु भयो तर त्यसको संरक्षणको लागि परमेश्वरले पृथ्वीमा मानिसलाई जिम्मा दिनुभयो। विवाह मानिसको मात्रै हुन्छ मानिसले मात्र विवाहलाई संरक्षण गर्नुपर्छ पशुपक्षीको बिहा हुँदैन। तर अहिले मामला भनेको काइनोको जात्रा हाडी गाउँ भन्छ काठमाडौँमा मन्त्री पढाउने छेउमा एउटा हाडी गाउँ भन्ने छ बाटुनिर त्यो हाडी गाउँमा संसारमै लगभग जात्रा हुन्छ त्यो देवाज बाजभरको जात्रा गर्छ त्यसलाई स्टार भन्छ काइनोको जात्रा हाडी गाउँ भन्छ त्यहाँ पनि हाडी गाउँ अनि काइनोको विवाह नेपालमा पनि हुन्छ इन्डियामा हुन्छ तब युट्युब भरि देख्नुहुन्छ अनि बिहाको छेउमा नेपालको बिहाको बोर्डर छेउमा एउटा जाति छ तिनीहरू आफ्नो छोरीको बिहा चाहिँ कुकुरसँग गर्छ अनि कुकुरलाई के त म मान्छेको छोरीसँग बिहा गर्छु कस्तो बिहा हो यो आफ्नो छोरीको बिहा पनि कुकुरसँग गर्दिने अनि कस्तो मान्छे टाइगर बिहामा जाने फेरि म त टाइगर कुकुरको बिहामा त जाने टाइगर प्रेजर पनि हो। हामी त्यस्तो दुनियामा बस्छौँ जहाँ विचित्रको कुरा हामी देख्दैछौँ आज द अगलिनेस द डार्क साइड अफ म्यारेज विवाहको एउटा अन्धकारको त्यो क्षेत्र विवाहको एउटा कुरूपताभित्र आज हामी यो समाजमा देख्दैछौँ। नेपालमा झन् बिहा हेर अचम्म अचम्म बिहा हुन्छ। म 5 बजे एक दिन जाँदै थिएँ पुरा गाउँ पढाएर पूजा पाठ हुँदै थियो ठुलो कार्यक्रम हुँदै थियो के गर्दैछ बिहा भयो के को बिहा भयो एकातिर पढ एकातिर किम्बल रोपेको छ दुईटाको बिहा भयो कुनै सेवाको कुनै सेवा थियो वास्तै मान्छे पिपल सेवा थियो रुखलाई थाहा छ म बिहा गर्दैछु भनेर कस्तो खालको भ्रष्ट मान्छेहरू त्यसलाई हामी राजनीति भाषामा चाहिँ भ्रष्टताको पापले मानिसहरू कति पीडित छन् पाप र भ्रष्टताको पराकाष्ठ भन्छ। आज हामी त्यो कुराहरू देख्दैछौँ पापले मानिसहरू राज्य गर्यो कि मान्छेले विवाहको गरिमालाई त्यो ओझनलाई आज संसारको कुराहरुमा साटिरहेको हामी देखिरहेको छ। त्यसको एज अ मण्डली एज अ क्रिस्चियन परिवार हामीले बिब्लिकल म्यान्डेटलाई हामीले विवाहको जुन परमेश्वरको आज्ञा छ जुन इच्छा छ त्यसलाई हामीले बुझ्नु र सिकाउनु पनि जरुरी भएको कारण हुँदैन हो किनकि यो संसारबाट त्यस्तो कुराहरू हामी आउँदैछ अनि हाम्रो समाजभित्र मण्डलीभित्र पनि संसार पसिरहेको हामी देखिरहेको छौँ। काम त्यस विषयमा सजग हुँदै मण्डलीलाई हामीले सजग गराउनु पर्यो। बाइबलले शिक्षामा ब्याक टु द बाइबल बाइबल कभर गर्नुपर्छ परमेश्वर वचनले हाम्रो विवाहको जवाब भन्ने कुरालाई हामीले बुझ्नुपर्ने एउटा ठुलो जिम्मेवारी छ। नेपालमा थुप्रै खालको विवाह हुन्छ नेपाली दाजुभाइ गर्छौँ होला नेपालमा त बेलसँग बिहा हुन्छ छोरीहरूको हात बेललाई के थाहा म त्यति राम्रो छोरीसँग बिहा गर्दैछु भनेर किन गरिदिएको मैले भन्छ बुझ्या त छैन कुकुरको बिहा खाउरी कुकुर र खाउरा कुकुरको माथि भेटा भएर बिहा गरिदिने निदो गरेर बिहा गरिदिने। अब दुईजनाले मान्छे बोलायो आफ्नो छाउरा कुकुर भएकोले पनि राम्रो सिँगारेर कुकुरलाई नुहाइ धुवाइ गरेर राम्रो लुगा लगाएर ल्याइदिन्छ। अब कुकुरलाई राम्रो लुगा लगाएर के त त्यसलाई के मतलब राम्रो लुगा खाउरीलाई पनि के फुटमाला लगाएर सिँगार पटार गरेर कुकुरलाई पनि ल्याएछ पुजारी मिल्या पढ्ने मान्छेको अगाडि उभिएर पढ्नु थाले किनकि कुकुरले बिहा भनेर बुझ्दै बुझ्दैन त्यो त मान्छेको जबरजस्ती हो। संसार मानिसहरू पापको भ्रष्टताको मनस्थितिले गुज्रेका मानिसहरूले कुकुरको बिहा गरिदिन्छ। अनि मैले राति टेलिभिजनमा हेर्दै थिएँ डिस्कभरी च्यानलमा भद्र भलात्मीहरू लेडिज त देख्ने मैले धेरै जेन्टलम्यानहरू देखेँ टाई सुट लगाएर कुकुरको बिहामा संसारमा कुकुर लोकप्रिय प्रकार गर्ने मान्छेले विवाहको गरिमालाई बङ्ग्याउँदै लगेको हामी देखिरहेका छौँ। के कुकुरको बिहा हुन सक्छ र के पशुपक्षीको बिहा हुन्छ कस्तो मानिसहरू हो प्रिय हरिमण्डलीको कुरा बुझ्नु पर्दछ। केही वर्ष अगाडि एकजना पास्टरले धर्मलाई मलाई फोन गर्नु पास्टर हो हाम्रो मण्डलीमा दुईजना भाइहरू आउँदैछन् बिहा गरेको अरे एउटा बुढा एउटा बुढीको भन्दैछ बक्तिसमा लिन्छु भन्दैछ के गरौँ भन्दै अब के गरौँ दुईजना केटा केटा हो बिहा गरेको भन्छ अरे बुढाबुढी भन्दैछ मण्डलीमा बक्तिमा दियो कि नदियो भन्दै मण्डली पास्टर थप्दै गर्छ। अब संसार मण्डलीभित्र बस्दैछ थुप्रै प्रश्न जन्मिएका छन्, अनि थुप्रै ह्युमन राइट्सको कुरा आउँछ, मानव अधिकारको कुरा। र प्रियहरू, हामी मण्डली कहाँ उभिने? हामीले अब स्ट्यान्ड लिनुपर्ने कुरा छ। बाइबलले भन्छ परमेश्वरले नर र नारी गरेर बनाउनु हो, यही नै बिब्लिकल म्यान्डेट हो। परमेश्वरले विवाह चाहिँ नर र नारीको बिचमा मात्रै गर्नुभयो, नर नर नारी नारी चाहिँ हुँदैन। मैले भनेको कुरा बुझ्नुभयो? सम्बन्धी विवाहको विषयमा कुरा गर्दैछु। यो व्यक्तिगत म्यान्डेट होइन, वडाको अधिकारको कुरा। र भाइ चाहिँ बहिनी जस्तो भिन गर्छ, अरे भाइ के भयो, कस्तो भएर हेरेर भन्छ, त्यस्तो फिलिङ आउँछ भन्छ। फिलिङ आउँछ। मैले भने साँच्चै भन त तिमी भित्र जन्मेको चाहिँ भाइ हो कि बहिनी हो? भाइ नै हो, भाइ जस्तै भएर हेर, फिलिङमा चाहिँ नहेर। हामी क्रिस्चियनहरुले फ्याक्टमा विश्वास गर्छौं, फिलिङमा होइन। हामी विश्वास गरेर हिँड्छौँ, भावना होइन। तर प्रियहरू, परमेश्वरले नर नारी गरेर बनाउनु भयो, यो चाहिँ बिब्लिकल म्यान्डेट हो। किनकि परमेश्वरले त्यहाँबाट सन्तान ल्याउने इच्छा गर्नुभएको। 28 पदले परमेश्वरले मानिसलाई परिवार बनाएर आशीष दिनुभयो। मेरो दोस्रो पाठ त्यो पनि हो। परमेश्वरले विवाह आगमनले भन्नुभएको कारण यही हो कि परमेश्वरले सृष्टि सबै कुरा गर्नुभयो। परमेश्वरले यसो भन्नुभएन रुख बगानमा आशीष दिन्छु भन्नु भएन, तर परमेश्वरले भन्नुभयो मानिसलाई तिमी आशीषित हुँदै जाऊ, म तिमीलाई आशीष दिन्छु। किन परमेश्वरले मानिसलाई आशीष दिनुभयो। अब सबै आफै पढेर गयो, तर मानिसलाई परमेश्वरले आशीष दिनुभयो। 28 पदमा र परमेश्वर तिनीहरूलाई आशीष दिनुभयो भने तिनीहरूलाई भनेको आगो भयो, दुवैजनालाई परमेश्वरले आशीष दिनुभयो। विवाहभित्र परमेश्वरले आशीष दिनुहुन्छ। त्यसकारण हामी जवान भाइबेनलाई यो कुरा सल्लाह दिन चाहन्छौँ, विवाह मण्डलीमा गर्नुपर्ने कारण यही नै हो। विधि क्रिस्चियन विधि अनुसार विवाहमा जानुपर्ने कारण यही नै हो। किनकि तपाईँहरू मेरो जीवनमा हामीलाई आशिषको पनि जरुरी छ। जब भाइबेनहरू जब मण्डलीबाट हामी तपाईँ विवाह गरेर जानुहुन्छ, तपाईँलाई मण्डलीको पास्टरको मण्डलीको पवित्र दौरको आशिष, आमाको आशिष, परमेश्वरको आशिष तपाईँमाथि रहन्छ। जो आशिष लिएर विवाहमा जानुपर्छ। तर भागेर जाने विवाह परमेश्वरको मन्जुरी होइन। कतिजना भागेर विवाह गर्नुभयो, पस्ताउनु पर्ने कुनै कारण छैन। यसो गरेर भइसक्यो, क्लियर भयो। आफ्नो विषयमा म त यसो पो गरेको रहेछु भनेर सोचेर त्यो चाहिँ फिलिङ गरिनु भएन। रिमान्ड गरेर हेर्दै लगेर त्यो नराम्रो नराम्रो काटेर राम्रो राम्रो सिकाउनु हुँदैन। त्यो विगत हो, विगत यसो कुरा पनि भइसकेको छ। र अङ्ग्रेजी भन्छ यु क्यान नट चेन्ज यर पास्ट बट यु क्यान रिडिम यर फ्युचर। हामीले विगतलाई बदल्न सक्दैनौँ, तर भविष्यलाई हामीले बदलाउनुपर्छ। यसो कुरा पनि भइसकेको छ पश्चातापद्वारा। अब त्यो कुरालाई हामी सम्झिरहनु पर्दैन, तर आउने पुस्ता जेनेरेसनहरूले यो कुरा बुझ्नुपर्छ। विवाहद्वारा प्रभुलाई महिमा ल्याउनु पर्छ। किनकि परमेश्वर आफैले विवाह बनाउनु भयो, परमेश्वर आफैले विवाहलाई आशीष दिनुभयो। यो कुरालाई हामी विश्वास गर्दै उत्पत्ति 1 अध्याय चाहिँ परिवारको वर्णनको, परिवारको सृष्टिको वृत्तान्त होइन, यो संक्षिप्त विवरण हो। विवाहको बारेमा संक्षिप्त समरी हो, तर 2 अध्याय त्यसको व्याख्या हो, एक्सप्लेनेसन हो। अनि 2 अध्यायमा तपाईले हेर्नु, 1 अध्यायमा चाहिँ परमेश्वरले नर र नारी गरेर बनाउनु। यसको विवाहको प्याटर्नको लागि केटा र केटी हुनु जरुरी छ। यसमा हामीलाई कुनै कम्प्रोमाइज गर्नु पनि कुनै अर्को कारण छैन। अनि परमेश्वरले विवाह बनाउनु भनेदेखि त 2 अध्यायले कसरी बनाउनु भयो त्यसको व्याख्या चाहिँ 2 अध्यायमा लेखेको छ। 2 अध्यायको 7 म छिटो गरी भन्नेछु। 2 को 7 परमप्रभु परमेश्वरले माटोबाट मानिस बनाउनु भयो, तिनको नाममा जीवनको सास दिनुभयो, मानिस जीवित प्राणी भयो। परमेश्वर आफैले माटोबाट उठाएर मानिसको आकार दिनुभयो, आफ्नो जीवन मानिसमा राखिदिनु भयो। पशुपक्षीमा परमेश्वरको जीवन छैन, तर मानिसमा उहाँले आफ्नै जीवन हालिदिनु भयो। यसकारण मनुष्य सबै सृष्टिमा सर्वश्रेष्ठ भएको कारण यही नै हो। किपरले सिला आफ्नो आत्मा परमेश्वरले मानिसपति राखिदिनु भयो र बाइबलले यसो भन्छ गॉड फॉर्म अ मैन परमेश्वरले एउटा आकार दिनु भयो आकृति दिनु भयो मानिसले आफ्नो हातले एउटा आकार दिएर बनाउनु भयो हिब्रूमा चाहिँ यात्सा भन्ने शब्द प्रयोग गरेछ एउटा आकार परमेश्वरले दिनु भयो र मानिसले बनाउनु भयो चाहिँ आत्मा परमेश्वरले आदमको बगैँचा बनाउनु भयो आदमको आफ्नो वासस्थान अथवा परमेश्वरको उपस्थितिको ठाउँ वासस्थान वास गर्ने ठाउँ परमेश्वरको उपस्थिति परमेश्वरले आदमलाई बनाउनु भयो र आदमलाई परमेश्वरले सबैभन्दा पहिला दिनु भएको कुरा चाहिँ आफ्नो उपस्थिति हो सबैले भन्छ भनेको उपस्थिति अनि त्यो परमेश्वरले मानिसलाई दिनु भएको पहिलो कुरा चाहिँ उपस्थिति हो यसको जवाब भाइहरूले लिबावन्दै हुन्छ तर जीवनको लागि पहिलो आवश्यकता त श्रीमती होइन परमेश्वरको उपस्थिति हो हालेलुया धेरै जना जवान भाइहरूले चाहिँ श्रीमती पाए त्यस्तो हुन्छ होला यस्तो हुन्छ भने सपना हुन्छ हामी दुईजना हातसँग सँगसँगै हिँड्नेछौँ त्यहाँ जानेछौँ यहाँ जानेछौँ भन्छ बिहा गरेर भोलिपल्ट नि हातसँग पाएट कि कामको व्यस्त गरेर कता हाँस प्रिय विवाह चाहिँ परमेश्वरले बनाउनु भएको त्योभन्दा अगाडि परमेश्वरले आफ्नो उपस्थिति दिनुहुन्छ यसको प्रियहरू हाम्रो वैवाहिक जीवन भन्दा परमेश्वरले हामीलाई दिनुभएको पहिलो कुरा चाहिँ आफ्नो उपस्थिति हो यसको पास्कलले भन्छ दासले पास्कलले मानिस हृदयमा रहेको स्थान छ जो सृष्टिका कुराले होइन केवल सृष्टिकर्ता स्वयंले मात्रै भर्न सक्नुहुन्छ प्रियहरू हाम्रो जीवन भएको अथवा खालीपन छ त्यो चाहिँ श्रीमती ल्याएर भरिँदैन त्यसकारण लोनलीनेसमा भएकाहरूले बिहा गर्नु हुँदैन हुन्छ नि लोनलीनेस लोनलीनेस अलोननेस चाहिँ फरक है कहिले चाहिँ लोनली हुन्छ नि एकान्तिक हुन्छ मान्छेसँग बोल्नु मन पराउँदैन एक्लै हेर्छ काममा ओक्नु लगाउँछ एक्लै हेर्छ विषयसँग बोल्दैन मण्डलीमा आउनु मन हुँदैन त्यो भाइले त्यस्तो भाइले बिहा गर्नु हुँदैन त्यस्तो बहिनी त्यो भाइ बहिनीले प्रभुको उपस्थितिमा त्यो लोनलीनेस छ त्यो एकान्तिक बस हुने कुरा चाहिँ पहिला हिलिङ हुनुपर्छ तर श्रीमतीसँग बिहा गरेपछि एक्लै हुन्छ बुझ्नु अब बिहा गरेर त्यो लोनलीनेस हट्छ भन्ने छैन यदि नेपाल राजलाई एक 49 वर्षको उमेरमा केही वर्ष अगाडि उनलाई टेलिभिजनमा सोधेको थियो तर 49 वर्ष पुग्नु भएछ बिहा गर्नु भएको छैन एक्लोपनको महसुस हुँदैन भनेको थियो अनि हमाले दिनु भएको उत्तर मलाई साह्रै मन पर्यो आई एम अलोन बट आई एम नट लोनली म एक्लै छु तर एक्लोपनको महसुस छैन यस्तो जवान भाइहरूले तपाईँले जुन सिङ्गलनेसको अहिले जीवन छ कतिजना जवान बिहा गर्नु भएको छैन भाइहरूले हात उचालिदिनुहोस् यति मात्रै हो 5 जना मात्रै धेरै ओके नगर 5 देखि 10% जवान भाइले जो जति सिंगल हुनुहुन्छ यु एन्जॉय योर सिंगलनेस तपाईको जति सिंगल हुनुहुन्छ अविवाहित हुनुहुन्छ तपाई अविवाहित बनेर आनन्द गर्नुहोस् अहिले किन विवाह गरेर अविवाहित हुनु मिल्दैन त्यसैले जति अविवाहित हुनुहुन्छ यु मस्ट एन्जॉय योर लाइफ तपाईको अविवाहित बनेर तपाईले आनन्द गर्नुपर्छ तपाईको सेवामा गाउँमा जे गर्नु त्यसमा आनन्द लिनुहोस् त्यसको विषयमा चिन्ता गर्नुपर्ने कुनै कारण छैन समय आउँछ सायद तपाईँले विवाह गर्नुहुन्छ तर विवाहभन्दा अगाडि लोग्ने अनुभव लिएर हिँड्नुपर्ने कुनै कारण छैन सिङ्गलनेसलाई परमेश्वरले जो दिनुभएको अविवाहित बन्न समय छ त्यो समय समयमा तपाईँले आनन्द गर्नुपर्छ म चाहिँ 22 वर्षको उमेरमा मण्डलीको युथ चेयरम्यान थिएँ मैले जहिले युथलाई भन्थेँ म चाहिँ बिहा गर्दिनँ भन्थे पावलको जीवनमा साह्रै प्रभावित गर्छ पावलले बिहा गरेर तपाईँलाई थाहा छ विवाह नगरी सेवा गर्नुपर्छ तर मैले मेरो श्रीमतीलाई पहिलोचोटि देख्ने बित्तिकै पावल हुन्छु भनेर कथा पहिलोचोटि मेरो श्रीमती दार्जिलिङबाट नेपाल आइन् अनि भेट भयो अन्त म त पावल हुन्छु भन्दै थियो अगाडिसम्म त्यसपछि पावल हुन्छु भन्ने कुरा कथा गयो तर मलाई मेरो 22 वर्षको उमेरसम्म प्रभुको सेवामा लागिरहे त्यो त्यस्तो लोनलीनेसको कुरा कहिले मेरो महसुस गरेँ प्रियहरू परमेश्वर जुन सबैहरू तपाईँलाई सिङ्गलनेसको जुन अविवाहितको उमेरहरू पनि दिनुभएको छ जवान भाइहरू गाउँको काममा लागेर आनन्द गर्नुहोस् त्यो एउटा समय छ तपाईँको सिङ्गल रहने एउटा समय छ कतिजना जीवनबाट सिङ्गल रहन्छन् होला मतिको 19 को 12 कतिजना चाहिँ नपुंसक जन्मले कतिजनाले मानिसले त्यस्तो बनाए कति स्वर्गको राज्यलाई बिहा गर्दैन यो शिक्षालाई ग्रहण गर्छ भने ग्रहण गर यसले कुन शिक्षा भन्नुभएको हुन्छ कतिजना सिङ्गल भएर पढ्न चाहन्छन् त्यो पनि राम्रै कुरा हो किनकि धेरैजनाले विवाहलाई अन्तसम्म हानि गर्दैनन् What is going on? What is my Mahima in the Sandana? If not a single fire was the answer to the Ramudra, it is a wonder the Hanitukura drawn by the Pasa. But it is conference of all of the delay. And it was a possible so the Kina, I never together. The valley was a pool of the Gagging Baba. And you want you for I saw Putuba, there as a muddy, so nice to Baraba. Because the promise, so graphic like military was committed bar, we are not very conscious. Follow Instagram and do Ramudra. Then we are something like Manivario, but it's not in the I don't know that the Doral is given saying, how do people are Krishna? What do you summon the light? A sunset of bound by the car on the Agricola. And two power of the awareness of the other awareness of the permission to be around after first day. One of the other permission to be after first day. And the bottom of the permission, I don't know in the last way. I was like, go God, here's something to rock away. Go God. Somebody is a candle. Somebody was someone is the candle. Just the general is the one, buy you, wait in the job, buy you, this is right, just the candle, generally, if you don't know that. Out of the permission, wait to grab first, you do what those of the candle in the world. Just the candle, generally, if you are going to kill you. Whether buy you, we are also, and one million dollars are very strong, we are only thousands of dollars within our own. The candle is a thousand, we give dollars to a month person. We are very important for the I saw Puasa very much. After Poriwana, after Putabo, we are sucking. After Jimmy Bond, there is something here. Jimmy, I know Puasa, we are not around. If the government by the Khan, someone is the Piano Ramagura. If the point is a Khan, someone is the Piano. Do not mind the matter. It will come to the Mount and the Iran is and those are Khan. The Pianos. So the other permission is the council in a way. And this was also they take it off. But it's also saying, cultivate by the sort of prayer, the cultivate by the take great on a Sunday, here's out on a Sunday. So they have a relation to cultivate somebody or someone in the library, take great on a Sunday. We are going to see what they like, just of one other person. South Sutra person, one person. Upon the right, person, support of the last person. Don't be saying company, subscribe back to the person we are going to life. A subsequent perfect money, money with a relative is a young lady back in the past. Not the Piaga is very garden. Ohio went to the Baikabasa is a Bible and they were a craft and very mountain. But a craft of the Guru of Haram or a craft of Haram. I live under whom we have seen what you craft of his party about. Who can see what the Jeremiah was? Who can see what the Maya Gardena or a Katara Maya Gardena? See what the aim did. We are in the Namate boy. And Cossel cracked the body, I'm hoping confused. And when you crack on the body, come out of my mind, some person's answer, and you crack on the body. There is something wrong. When the people are not even a big argument. Get up, I have a so kitty take the cash for celebration. I don't be about something in the number. Some people are saying, I'm in a summit, I'll summon another day. So, free room, we are like dogs in the piano. Someone by you, comes and we are not on the rubber. Relation to cultivation of rubber. Someone the library, they create on a Sunday. After what you want to do on a Sunday, you get up. You prefer Chavata, you go to Karen. Now, I somehow have a piano. We are very fine on a total movie. I'm like Karen Saita. Getting my name at the Viva Salena. You grab a clear person. My name at the Viva Salena. My Saita Viva. Mining material, then I will again put a chance. The permission of this is that a part of the Tesla, something which I was told about dance or part of a permission of wonderful mountains, ignorant of Salsena, this to let it song to soy, but on the other permission of all of mountains, ignorant of Salsena. Permission of mountains, Tapu first in the world, and it can't be the world. Our partners of one of them, mountains, ignorant of Salsena. Muscular is no suitable partner. So, how the soil is helped for this other side. Most of the it's a free room. Somebody has to the publish for Brazil. I'm going to clearly about the sun. Man is a tiny book for a jam publish of prosperity hope. This is like Pariwara Town, Yan, and Kam, cultivated on the sun, and Shamata, Upasa, and the purpose of the Bandu are out of this society. Very purpose of the Bandu, man is ignorant of something. But this is already purpose of the Alloki Gritilay. Divine operation dwara, alaukic work operation dwara, परमेश्वरले आदमलाई दैनिक रूपमा पार्वले देखेको छ र उनको कर्मले परमेश्वरले उनको कर्मलाई निकाल्नु भयो March pada, this pada balik istri panau balik. Ada panau balik Anggrek sahaja saya. NSP Bible tu, ada sini tu, ada yang Bible, orang baru ada sini. This macam God fashion woman balik. Manusia istri lah, fashion balik panau balik. Sekarang ni diri balik Ram Nisan, dah balik Arnold balik, manusia fashion balik panau balik. Manusia manusia God formed a man, akar di bawah. After half day, but he still had God patient woman. And even when the pana how many samples are, he bought the pana. There is close sahib ke samples. Panus he still lies in patient karela. Samay dia na pana ho gaye. Karena pana isa panus le still lies. Apela man se lies, purus lies na pana ho gaye. Still lies na pasi pana ho. Bandar rakaran ter. Apela dini le la apela pana ho gaye. Keu jare bade. Tahu kalau kalau dia kalau diri dia mati, problem itu ada tu, bahaya lagi. Dia kan problem itu, urus kan problem dia mana sahaja. Dia tu jenis semua bahaya ni kali, bahaya macam bahaya. Bahaya macam ni lagi tu sahaja, nak buat apa? Bahaya tu ramai orang dah tahu. Bahaya sulit istilah panau tu, ya, panau. Bahaya sulit panau istilah. बाईस साल में मतलब मानस का लिया हुआ है सारे मासा वर्ष का मानस का लिया हुआ है इस आदम का लिया हुआ है बाईस आप में ने अगर तो बगैर जब तारे रात तस्वीर देख रहा जो सुंदर बगैर जब आप इसलिए मानस ने ती बनाऊं हुआ है अंतिम उपस्थिति का हम ठाव में आप इसलिए लिया हुआ है स्प्रिंग आप बनाऊं हुआ है कारण बात जो मुट्ठी को नज़ीब भाई को हाथ बात ये स्त्रीलाई वहाँ डिवाइन ऑपरेशन द्वारा पर उसे स्त्रीलाई सीजन लगाना हुआ है आज बार में सुनते स्प्रिंग लाइफ बनाया बच्चे मानस का लेआउट हो गया लेआउट तो बंद नहीं होगा विवाह करता है इंसान दूल्हा पहला होता है तो इसमें दूल्हा ही लाए पसंद होते लेआउट इंसान पहले किस पर दूल्हा रखते हैं लेआउट वाला सब दूल्हा आपने साथ देना पहले आओ ना तो इसमें जाते हैं दूल्हा ही को प्रॉब्लम सुनता है हम कि परमेश्वर ऊपर की दिल को बांध के मतलब परमेश्वर ले आप ही पिता भैरा आप मुझे को विवाह कर देने वाले आदर को बनाए चाहे आप मुझे छोड़ेगा परमेश्वर आप मेरे पिता करने वाले विवाह कर देने वाले पर सुंदर चित्र आदर को बनाए चाहे वर्तें तो साम परमेश्वर का दिव्य आभूषण बनने वाला जब परमेश्वर ले आप छोड़ी को आप ने बनाई को छोड़ी लाई आप ने बनाई को छोड़ा सर प्यार कर दे इसका अपने मंडली में माँ छोरी लाई वो आले ने विदा करने सालों में साथ ही मंडली को बाइक पर लिए करने पास अंदेश में बड़ा चापा लोग रहता देश वाला माँ आले माँ इसलिए माने ये तो मेरा हाथ को हाथ मेरे मास को मास हो इन लाई स्त्री माने देता ये लेकिन इन्हीं पुरुष पर निकाले ये देश पर चाहिए हिब्रू आते कविता वाले की तरह की अधेरे की तोर जैसे कारों की बना जाए, खाली माया कितना प्रेम संसार में माया जाल सगर जोड़ेगा की बनाए जाए। आगे ले मरी, आओ आगे जब हम पहले से देखता सा, पहले से बनाओ ले तो समय सिस्टम लेकर आदम ले आपने शोध कोई पाया ना बचा आदम निराश कितना आओ आगे देखने देखने गए आदम ने वाला की बनाया है तो क्या इस पर की तो खाली उन्हें बचा तीन दिन मेरा हार तो हार मेरे बांस और दशा अरे आज हम देख दशा योगी हम बाय हम देख दशा bones of my bones my place of my place अरे आज हमने औरा देख रहा बच्चा उधर जीवन वाव अरे परमेश्वर कस्तो तमाले बनाओ ना कस्तो सुंदर वाव और beautiful कत सुंदर तमाले बनाओ ना जब सब पाप प्रवेश पाया तब सब आदम सिंह दिलाए वाव तर पाप पता नहीं पर इसलिए सोचो ये बात किधर खाई जाने को तमाले बना के मान इसलिए बताता हूँ उस तो बात उस पर इसी नदी उतार देंगे तमाले बनाना हुआ है अंत तक ही बनता इसलिए भाई आगे कोई ना कोई इसलिए देता है जो वाव वर्ड अरे कौन सी तो इसलिए नदी उतार नहीं हल्की बना को प्राण करा तमाले बनाओ इसलिए गाना मुझे फल खाए ऐसा घर जाने प्यार बनो घर जो वाव अच्छा प्यार है ऐसे क्या बात है प्यार जब तुम प्यार होता बंदे ना प्यार बनो घर जाने सुपर ही नहीं देखता بيعلم الشغل بتاع داتا. طبعا عايزنا عباره عن اسوسيشن يعني تو ابراهام ريم श्रीमती लाई मिश्र पुगेर मात्रै थाहा भयो विदेश मा गएपछि श्रीमती कति सुन्दरी छ म तिमीलाई बहिनी भन्छु ल कसरी जाँदाखेरि अब्राहम रिम आएको छ मजना दाजुभाइले चाहिँ काम बसेपछि पनि थाहा हुन्छ श्रीमती कति राम्रो छ यसो टेक्स्ट पठाएर यु आर सच अ ब्युटिफुल वाइफ भनिहाल्छ जब होला त भन्दैन परमेश्वरले जब बनाउनु भयो स्त्रीलाई भने आदमले भन्छ अचम्म लाग्यो आदमलाई पहिलोचोटि स्त्रीलाई देख्दाखेरि अनि उसले भन्छ मेरो हातको हात मेरो मासुको मासु उनले पहिलोचोटि यो गीत परमेश्वर अगाडि गाए अनि 24 पद चाहिँ भनेर हामीतिर गएर 24 पद यसै कारण मानिसले आफ्नो आमालाई छोडेर आफ्नो बाबुसँग मिलिरहन्छ तिनीहरू एउटै शरीर हुन्छ आमालाई छोडेर आफ्नो बाबुलाई छोडेर आमालाई मान आदमले हवा परमेश्वर के भन्नुहुन्छ आदमले पुरुषले चाहिँ आफ्नो आमालाई छोड्छ आफ्नो पत्नीसँग हुनको लागि हिब्रूमा हेर्यो भने त आफ्नो पत्नीको पछि कुदिरहन्छ भन्ने अर्थ आमालाई छोड्दा नै पत्नीको पछि लागिरहन्छ भन्ने अर्थ आमाले श्रीमती पछि लागेर कुद्नुहोस् भनेर होइन तर बाइबलको अनुसारले पत्नीसँग टाँसिरहन्छ कतिवटा बाइबलमा चाहिँ they leave their bride, they cling to their wives भन्छ कति चाहिँ अहिले पनि आउनु भएको चाहिँ they stick together, glue together भन्छ glue भनेको गम हो गमले जोड्ने काम गर्छ आमालाई छोड्छ अरे श्रीमतीले टाँसिरहन्छ कतिजना श्रीमती श्रीमतीसँगै हात मिलाएर हिँड्छन् के साह्रो टाँस्ने हो तिनीहरू अनि बुढा पनि टाँस्छ कसरी टाँस्छ बुढा पनि कसो भएर हेर्छ के साह्रो टाँस्ने बुढाबुढीसँगै हेरेको राम्रो कुरा मैले कोरियालाई थाहा भयो मलाई त कोरियाको वृद्ध आमा साह्रो मन पऱ्यो कोरियाको चाहिँ कोरियामा चाहिँ पार्कमा केटाकेटी हल्ला हेर्दैन बुढाबुढी पनि देख्छ बुढाबुढीहरू डबल टेक्दै भयो बुढीको हातसँग श्रीमती हातसँग मातेर हिँडेको कम्ती आरिस लागेर त्यो चाहिँ राम्रो आरिस नराम्रो आरिस राम्रो मन पऱ्यो मलाई वृद्ध हुँदा पनि आमा बुवाहरू हातसँग चाहिँ हिँडेको देखेर साह्रै मन पऱ्यो त्यसले आफ्नो जीवनको अन्तिमसम्म पनि सँगै रहने एउटा इच्छा राम्रो कुरा they live together अथवा they stay together अथवा they keep together अथवा glue together किन आमालाई छोड्छ आफ्नो पतिसँग मिलेर त्यो त आमालाई त्याग्नु भनेको त होइन आमालाई छोडेर भनेको चाहिँ अब सबभन्दा प्रायोरिटीमा चाहिँ प्राथमिकतामा चाहिँ आमा बुवा भन्दा श्रीमती पहिलो मैले बिहा गरेँ मेरो आमा बुवालाई गर्नुपर्ने मेरो आदर सम्मान अहिलेसम्म घटेको छैन बिहा गरेपछि आमा बुवा भनेको के मैले अझै गहिरोमा बुझ्ने मौका पाएँ यसको बिहा गरेर भोगमा त आमालाई मैले जुन अर्थमा बुझेको थिएँ बिहा विवाह गरेपछि मैले त्योभन्दा गहिरो अर्थमा बुझेँ आमा बुवा भनेको र मेरो आदर मेरो सम्मान मेरो इज्जत जो अनुभव छ बिहापछि घटेको छैन बढेर गएको छ तर जबसम्म कुरा गर्छु मेरो श्रीमतीले पहिलो मैले अहिलेसम्म आमालाई फोन गरेको छैन कुन चाहिँ आमा ल्याउनु भनेर तर मैले श्रीमतीलाई फोन गर्नुपर्छ कुन चाहिँ आमा ल्याउनु भनेर किनकि सेतो ल्याएर श्रीमती रिसाउँछन् किनकि आमा चाहिँ रातै रिसाउँछ मैले अहिलेसम्म बुवालाई फोन गरेको छैन तपाईँको बुवालाई कुन कलरको साडी किन्ने भनेर फोन गरेको बुवा के भन्छ तेरो श्रीमतीलाई सोध्न भन्नुहुन्छ भने किनकि मलाई पनि थाहा छ किनकि सोध्नुपर्ने चाहिँ श्रीमतीलाई त्यसले प्राथमिकता आमालाई त्याग्नु भनेको होइन तर सम्बन्धको जब कुरा आउँछ प्राथमिकता चाहिँ श्रीमती पहिलो जबसम्म मेरो आमा बुवाको सक्षमता उहाँले बाँच्नु हुन्छ मण्डलीले उहाँलाई सहायता गरिराखेको छ आफ्नो खुट्टामा उभिनु भएको छ तर समय आउँछ मेरो बुवा असक्षम हुनुहुन्छ फिजिकल्ली त्यही भएर मेरो बुवालाई आमालाई हेर्ने काम मेरो जिम्मेवार पुत्रको रूपमा छोरा तर जबसम्म बुवा र आमाहरू सक्षम छन् म अलग बसेर मेरो परिवारसँग पहिलो प्राथमिकता दिनु आवश्यक हुन्छ यसले मेरो आग्रह छ यदि आमा बुवा वृद्ध छन् आमा बुवा पनि एकजनाको देहान्त भएको छ अथवा उहाँ पृथ्वीमा हुनुहुन्न अथवा मृत्यु भइसकेको छ भने त सँगै भन्नु राम्रै कुरा हो त्यही भएर आमा बुवा तपाईँको पनि हुनुहुन्छ तर आमाको सँगै बस्दाखेरि कतिवटा च्यालेन्जेसहरू पनि छ त्यो कुरा यदि परिवारमा समस्या आउने हो भने चाहिँ हामी बुझ्नुपर्छ श्रीमती र परिवार चाहिँ पहिलो हो तर आमाले आफ्नो आमालाई छोडेर आफ्नो दुलहीसँग रहिरहने करार गर्नुहुन्छ उत्पत्तिको 24 अध्याय चाहिँ भविष्यमा हुने मण्डलीको बारेमा पनि एउटा चित्र हो हामी सबैले भएको नयाँ करारमा मण्डलीलाई दुलही बनिएको छ हामी सबै ख्रिस्टको दुलहीहरू आत्मिक दुलहीहरू अनि ख्रिस्ट हाम्रो दुलहा हुनुहुन्छ हामी सबैले जाने आत्मिक delle Kriste ulaunta. Ani alimandalige Kristunayu. Yesu Kristago tudo isso do lugar. Para amor, tudo isso do lugar nindi. Ora pitava go chhodayo. Pitava chhodayo. Baap tudo isso do lugar. उत्पत्ति 2:24 में भविष्यमा हुने पुत्रको बारेमा लेख्दछ जसले आफ्नो दुलहिसन हुनको लागि आफ्नो पिताको घर छोड्नुभयो। बाबुका दिदीबहिनीहरू फिजिकल पिक्चर यही नै हो। यसकारण येशू ख्रिस्टले लुकाको 22:20 मा भन्नुभयो यो रगतको भएको एउटा नयाँ करार हो। रगतको भएको नयाँ करार कृष्ण आफ्नो दुलैसँग रगत एउटा करार बाँध्नुभयो अनि त्यो करार तपाईँहरूको विवाहको एउटा करार हो। यसकारण धेरै जसले गलत शिक्षाहरू बन्नेभित्र आउँदैछ विवाह चाहिँ कन्ट्र्याक्ट हो, सम्झौता हो होइन। इज नट अ कन्ट्र्याक्ट, इज अ कमन रिलेसनसिप हो। करारको सम्बन्ध विवाह चाहिँ कन्ट्र्याक्ट कुनै एउटा सम्झौता होइन। जुन जनाले सम्झौता गर्नुपर्छ भन्ने कुरा हाम्रो संसारबाट आउने शिक्षा आइरहेको छ। जुन जनाले केटाले सम्झौता गर्नुपर्छ केटीले सम्झौता गर्नुपर्छ। अहिले त नयाँ शिक्षा त 50-50 रिलेसनसिप भन्छ। तिनी 50% केटाले 50% केटीले 50-50 रिलेसनसिप। तिनी बिहान भात पकाउनु बेलुका पकाउँछु 50% रिलेसनसिप। अनि श्रीमतीले बिराय भएर बिहान पकाइदिनु के बेलुका म पकाउँछु। तर क्रिस्चियन वैवाहिक सम्बन्ध चाहिँ 100% कमिटमेन्ट। हालेलुया। यो चाहिँ 50-50 रिलेसनसिप होइन, दुवै तर्फबाट 100% कमिटमेन्ट। संसारिक शिक्षाले पनि आउँदैछ। यो चाहिँ करारको सम्बन्ध। यसकारण विवाहमा हामी मन्दिरमा आएर करार बस्नुको कारण यही नै हो कि यो चाहिँ करारको सम्बन्ध कुनै कृष्ण बन्नेको त्यो करारलाई हाम्रो विवाहमा झल्काउनु पर्छ। कृष्णले मन्दिरलाई कहिले त्याग्नुहुन्न। मन्दिरले गल्ती गरेर पनि कृष्णले आफ्नो प्रेम गरिरहनुहुन्छ किनकि उहाँको करारको कारणले। अहिले होसको पुस्तक हेर्नेछ भने होसको पुस्तकमा परमेश्वर होसलाई त्यो व्यभिचारी स्त्रीलाई माया गरिराख भन्नुहुन्छ। उसको श्रीमतीले व्यभिचार गरिरहन्छ, नराम्रो पुरुषहरू लागिरहन्छ। होसलाई परमेश्वरले भन्नुहुन्छ तेरो श्रीमतीलाई माया गरिराख। त्यो चाहिँ परमेश्वरले यहोवा परमेश्वरको ईश्वर ख्रिस्टले मण्डलीलाई गरेको सम्बन्ध। हामी मण्डली कतिले व्यभिचार गरेर संसारसँग सम्झौता गर्छौँ तर ख्रिस्टले आफ्नो करारको खातिर हामीलाई कहिले त्याग्नुहुन्न। त्यो कमन रिलेसनसिप हो। ख्रिस्टको रगतको करार हामीसँग बाँध्नु भएको कारणले पुरानो करार गरी तपाईँले पढ्नु त म तिमीलाई त्याग्दिनँ। यहोशुएको 9 पदमा परमेश्वरले म तिमीलाई त्याग्दिनँ, छोड्ने छैन। जब म तिम्रो साथमा छु, मत्तीको 28:20 म तिमीलाई त्याग्दिनँ। हिब्रूमा त्यसको अर्थ यही नै हो म तिमीलाई छोड्ने छैन, त्याग्ने छैन। हिब्रू भाषामा त्यसको अर्थ हो मेरो दृष्टि त तिमीमाथि छ, कहिले म हटाउने छैन भनेर। मेरो नजर त तिमीमाथि छ, मेरो दृष्टि मेरो आँखा जो तिमीमाथि छ म कहिले हटाउँदिनँ भनेर परमेश्वर त्यो करार गर्नुहुन्छ। परमेश्वरको दृष्टि र नजर तपाईँको मोहमाथि छ, उहाँले कहिले हटाउनुहुन्न। किन? किनकि उहाँको करारको कारण। प्रिय हाम्रो वैवाहिक सम्बन्ध पनि करार नै हो। आज संसारमा दुःखको कुरा हामी देख्दैछौँ किनकि संसारले ख्रिस्ट मण्डलीको सम्बन्धलाई आज बुझ्न सकेको छैन, विवाहको कुरालाई बुझ्न सकेको छैन। ख्रिस्ट मण्डलीको जस्तै ख्रिस्ट दुलहीको जस्तै सम्बन्ध जो विवाहभित्र छ त्यो कुराले संसारले बुझ्न सकेन। यसकारण पनि विवाह चाहिँ एउटा हलुका भएको गएको हामी देखिरहेका छौँ। त्यसकारण तपाईँको मण्डलीद्वारा परमेश्वर चाहनुहुन्छ कि संसारलाई विवाहको अर्थ परमेश्वरले सिकाउन चाहनुहुन्छ। त्यो विवाहको रहस्यलाई संसारलाई भनेको परमेश्वरले चाहनुहुन्छ किनकि विवाह परमेश्वरले कहिले पनि नतोडिने विवाह परमेश्वरले बनाउनु भयो। यसकारण प्रियहरू जसले विवाहको रहस्य बुझ्दछ तिनीहरू विवाहमा सधैँ स्थिर भइरहन्छ किनकि विवाह खुसीको लागि होइन तर विश्वासमा करारमा रहिरहेको निम्ति परमेश्वरले विवाह बनाउनु भयो। यसकारण यो विवाह चाहिँ एउटा रहस्यको बिउ हो जो तपाईँले मेरो हृदयभित्र परमेश्वरले रोप्नु भएको छ। त्यो रहस्यको बिउ जो परमेश्वरले त प्रोफाउन्ड मिस्ट्री त्यो गम्भीर रहस्य भन्नुभयो। त्यो रहस्य तपाईँले मेरो हृदयभित्र त्यो रहस्यको बिउहरू रोपिएको छ, विवाहको सम्बन्धको बिउहरू। अनि त्यसलाई मण्डलीले बुझ्न सकोस्। यसकारण हामीले लुका 22:20 सुने भन्नुभयो जब उहाँले प्रभुको रोटी लिएर कचौरा लिएर भन्नुभयो यो मेरो रगतको भएको नयाँ करार हो। परमेश्वरले एउटा करार आफ्नो दुलहीसँग बाँध्नुभयो। त प्रिय जब हामीलाई वैवाहिक जीवनमा प्रेम गर्न सँगै रहन गाह्रो हुन्छ त्यो बेला हामीले क्रुसमा आउनुपर्छ, क्रुसको फेदीमा। This is a pathway of Parama, Vishwara God person. Parasha Allah, the white person. And the Divaki, John, like Bunza Sako. John, I will give up to all my Puzera Madre, Viva Janu person. Not on the Delta, Raman, the emotion of the other. And with the one that do not jump in emotion. Barana, Allo, then. Emotion are the other later. There was Sora को मेरो बिहा गर्नु पर्छ भन्नु भएको थियो 16 वर्षमा नि एचएलसी भन्ने पार्ट एचएलसी भन्छ स्कुल रिजल्ट सर्टिफिकेट या इन्डियन एचएस भन्छ हैन हाई स्कुल पनि भन्छ मैले एचएलसी को एग्जाम दिएर म कलेज पढ्दा सहरमा जानु पर्ने म गाउँमा हुर्केको भन्छ म मेरो बोजुराको आमा भन्छ मेरो आमाले त बोजुसँग हुर्के बोजुले बोजुराको आमा भन्छ अनि बोजुले मलाई आमा भन्छ यदि म इसको कॉलेज में गएर त्यसको लागि सहरमा गएर एउटा कोठा भाडा खोजे 125 रुपैयाँमा एक महिनाको कोठा भाडा खोजे खाना खाने होटल पनि खोजे 325 रुपैयाँमा एक महिनाको खाना महिना भरको खाको 325 रुपैयाँ त्यसले मिलाएर घरमा आए बोजुको रुम नजा बाबु त टाढो पुग्ला जान्छ नजा बिहा गर को भन्नु तर बिहा गर्ने म मर्छु होला जस्तो भन्नु कोर्सको साक्षरमा सुस्तु गरेर रुम पाल्नु कोसका आखर दिल में आंसू देखकर मतलब प्यार में बहुत अच्छा लगे तो बोलो तो आंखों में आंसू देखकर प्यार में बोलते हैं इसमें जवान भाई में ये रो आम बार तो बोले सेंटीमेंटल भाई आसन आने रास्ते पर जा रही आसन तुरी दबा शक्सर शक्सर करते थे प्यार की बहुत रोला होते ना इमोशन में भाई आसन आम को इमोशन देखकर प्यार करती है आसुर वासना भी आपने पूजे का तो पहले बाइबल को दिया है इसलिए इसको पूजे का है ना बिया को पूरा के ही पूजा है ना बिया को तो पास आपने पूजा जरूर होता है तब पौरा काम इसलिए पूजी जाती है वापस तेरे बराबर वो बाइबल पौड़ी जाने सारे उपन में पानी डाल देते हैं क्रिश्चियन लेकर तो रुपारे को प्राप्त बच्चे तो पारे का आने प्राप्त बार ज्ञान से दिन वापस बल्कि पूजा वाले पूजे एक दिन बिया से वापस तब वो बीए समझे पढ़ बैस समझे पढ़ जो और बैस तो जब पढ़ रहे सबसे वो तब बिया कर से मेरे वाला प्राप्त है सर जब सब मो बिया कर देना तब सब तब कॉल बोलना अरे आज बिया करेंगे 20 वर्ष मो मेरे को इंग्लिश सब करते हैं और ये मेरा वो जो कहाँ कर दिल का आंसू सेंटीमेंटल देखेगा भावुकता देखेगा मेरे बिया करेंगे शायद मैं आज आऊँ ये ना मतलब धैर्य एक बार तो थोड़ा सा जाना होगा क्या बोला क्या बात उसने बस के बारे में तब बोला अन्य बात उसने साइन नहीं लेने तब बोले मला ज्ञान पर देने वाला इसका इमोशन मारा प्यार करने को आते हैं फिर एक मेरे भाई बोली विवाह की शिक्षा में मेरे तेरे बड़ा भाई सगी के ना विवाह के लिए वालों पर सा मेरे कुछ जोड़े चार आते घर में काम करने मानसिक आवाज दियो ये पूरा वालों पर सा हमने रबटार होता तेरे कुछ जोड़े मला न देखने कारण ले प्यार वाले पास अपने करा, राम करा, वाले मरा माये मेरे खाते में ये बात उसका भावी करा, पर अब वो जो उनका लक्ष्य है वो करें नुमारे करा दूँगा, इधर राम को मेरे लोग भाई पकारा दे, काम देते हैं मेरे पास काम में 21 वर्ष के तारों, कि जिन्हों 18 वर्ष पूर्ण पास आने से, और मेरे 21 वर्ष में पुगे कितना, 16 वर्ष में पुगे थे, और आपने देते हैं खेती पार्टी दियो, वाई लाचारों ने कुने गांव दिए ना, पर फिर आप ही भारत मुझे ने माफ़ कर दिया आपने जिताया कि ना इस कारण वो विवाह को पिछले 9 बजे समा विवाह करने पर उसकी इच्छा किया ना इसमें जवान भाई के जने यहाँ हमें बीच में आना चाहिए कि यूँ मतलब पसारी में विवाह करने लाई बते पूरा करने चाहिए इस कारण जब जब जवान भाई में विवाह करने वाले हैं ना तब आज विवाह विषय में विवाह को उद्देश्य ना बुझे रहमान पे विवाह करना असर पूरा हो कि पार्टी ये चाहना विवाह 9 बजे के लिए विवाह करना के लिए अनुचित होने के लिए तब ये जो विवाह करना ये सब मानव बात है जैसे कृष्ण मंडली के सामंता कई तो सा वो मेरे विवाह पर अपनी कृष्ण मंडली के सामंता लाए ये संसार भर दे रहना चाहते हैं तो मेरा मानव बात है वो मेरे विवाह द्वारा वो सामने मैं मने वाला चाहते हैं मैं मस्त ग्लोरी फाइव का तो आप में आए वहाँ को महिमा पलागने तब वो बने कहाँ और हम विवाह द्वारा कृष्ण लाए महिमा पूरे अनुपात है अभी मुझे मरे विवाह करूं हमने विवाह कोई वर्ष मरे प्राप्त करने वाला रावण हमें बस कौन मेरे विवाह द्वारा हमने विवाह द्वारा तमारा महिमा तमारा महिमा हमें ले आने चाहिए यदि वहाँ को महिमा यदि हम विवाह को केंद्र हो बने हमें वैवाहिक जीवन में समस्या आता है पहले इसको देना धेरैजनाले सानोतिनो समस्या भयो कि म तिमीलाई छोड्छु भनिहाल्छ, म तिमीसँग बस्दिनँ। यो सब डरलाग्दो कुरा हो, म तिमीसँग बस्दिनँ, त्यही ठाउँमा बस्न सक्दिनँ, तिमीलाई छोडपत्र दिन्छु। त्यो गलत कुरा हो। छोडपत्र दिने बित्तिकै सहज हुन्छ भन्ने छैन। प्रभुदासले भनेको बुन्द्रो भन्ने व्यक्तिले one of the greatest tragedies in human life is divorce. मानव जीवनको सबैभन्दा दुःखद क्षण भनेको छोडपत्र। It gives lot of pain. यति धेरै दुःख दिन्छ, चोट हुन्छ। फेनिक्सको एउटा सहरमा काठमाडौँमा मलाई गवाई दिन बोलायो। त्यो गवाई दिएपछि पास्टरले त्यो दिन दिवस गरेका कतिजना छन् म उनीको लागि प्रार्थना गर्छु भने उहाँले आह्वान गर्नुभयो। 350 जना जति विश्वासी थियो। मलाई लाग्छ 10% मात्रै कुर्सीमा थिए, 90% छक्कै परेको। स्टेज पुरै भरियो, त्यहाँ बस्ने ठाउँै भएन। त्यत्रो ठुलो स्टेज भएर अगाडि पनि मान्छेहरू खडा भएका थिए, किनकि छुटेका परिवारहरू सबै स्टेजमा थिए। लगभग 8-9 जना मात्रै मान्छेहरू तल बेन्चमा थिए। त्यही हो, संसारको मान्छेले भन्छ विवाह छुट्ने थुप्रै कारण छ। एउटा चाहिँ आर्थिक कारणले हो भन्छ सोसियोलोजिस्टहरूले, समाजशास्त्रीहरूले भन्छन् आर्थिक कारणले हो, अनि सरकारले दिएको सजिलो छोडपत्रले सजिलो कारणले हो भन्छ। कतिले दुवैजनाले कुरा पनि काम गर्नुपर्ने कारणले गर्दाखेरि पनि छुटेको हो, कन्फ्लिक्ट भएर द्वन्द्व भएर। सबै थुप्रै सोसियोलोजिस्टले समाजशास्त्रले थुप्रै कारण दिन्छन् पति-पत्नी छुट्ने कारणहरू। प्रभुको मानदास जो निष्ठले भन्छन् समाजशास्त्रीले थुप्रै कारण दिए तापनि विवाह छुट्ने एउटै कारण चाहिँ आत्मिक पतनको कारण हो। इज अ क्राइसिस अफ फेथ, विश्वासको पतनको कारण। जब तपाईँको हृदयभित्र परमेश्वरप्रतिको विश्वास कमजोर भएर जान्छ, त्यही बेला हामी आफ्नो परिवारलाई त्यागेर हिँड्छौँ। इज अ क्राइसिस अफ फेथ। यसको मलाई के अन्तिम परमेश्वरले दिएको छ, मलाई के अन्त गर्नुहुन्छ परमेश्वरले, मलाई के पुस्तकमा परमेश्वरले यसरी लेख्नुहुन्छ। 15 पद अन्तिमतिर 15 पदको पढ्छु। परमेश्वरले तिमीलाई एउटै बनाउनु भन्नुभएको र शरीर आत्मा तिनीहरू एउटै हुन्। तिनीहरू किन एउटै हुन्? किनकि उहाँले ईश्वरले सन्तान खोज्नुहुन्छ। यसैले तिमीहरू आफ्नो आत्माको रक्षा गर, आफ्नो जवानी मन पत्नी पत्नीसँगको विश्वासलाई भङ्ग नगर। God your spirit, God आफ्नो आत्मालाई रक्षा गर, आफ्नो विश्वासलाई भङ्ग नगर। प्रियहरू, जतिबेला तपाईँको जीवनमा छोडपत्र भएको छ, तपाईँको निम्ति आशा छ, भन्दैछ कि तपाईँलाई माया गर्नुहुन्छ, त्यसको आकार तपाईँ नर जानुहुन्छ, परमेश्वर त्याग्नुहुन्छ भन्दैछ। बस परमेश्वर स्थिर तपाईँलाई प्रेम गर्नुहुन्छ। एउटै कुरा तपाईँको जीवनमा त्यो दुःखको बाटो चाहिँ भएर जानुपर्छ। धेरै कष्ट छ तपाईँलाई, परमेश्वर अनुग्रह तपाईँको जीवनमा सधैँ छ। परमेश्वर स्थिर तपाईँलाई माया गर्नुहुन्छ, तपाईँलाई निर्माण गर्नु चाहनुहुन्छ। तपाईँलाई परमेश्वरले आशिष दिनबाट रोक्नु भएको छैन, किनकि हामीले असल काम गरेर आशिष पाएको होइन। परमेश्वरको आशिष राम्रो काम गरेर धेरै आशिष बढेर जाने चाहिँ होइन। परमेश्वरको आशिष त अघिबाट तपाईँहरूलाई दिएको छ। यदि आशिष मैले असल काम गरेर पाउने भयो त कर्मको फल विश्वास गरेर होइन, परमेश्वरले अघिबाटै हामीलाई आशिष दिनुभएको। त्यस कारण छोडपत्र भएको छ भने पनि स्थिर तपाईँको लागि आशा छ। तपाईँले अब अगाडि जति योजना गर्नुहुन्छ, परमेश्वरको अगुवाईलाई खोज्नुहोस्। चाहे त्यो सेकेन्ड म्यारेज होस्, अर्को सेकेन्ड रिलेसनसिपको कुरा होस्, परमेश्वरमा बुद्धि र ज्ञान मागेर अगाडि बढ्नुहोस्। आफ्नो पास्टरको सल्लाह लिनुहोस्, धेरैजनाको प्रार्थना खोज्नुहोस्। घुँडाबाट आफ्नो जीवनसाथी खोज्न सक्नुहुन्छ, मलाई थाहा छैन। अन्त कतिजना परमेश्वरले त्यसरी बस्ने अगुवाई गर्नुहुन्छ। तपाईँको तपाईँले प्रार्थना छ अर्को नेक्स्ट अवैध नीति गर्नुपर्ने हुन्छ। तर त्यो दुःखको बाटो, त्यो ट्राजेडी चाहिँ त्यो दुःख त्यो अनुभवबाट तपाईँ गइराख्नु पर्ने हुन्छ। यस्तो प्रियहरू, परमेश्वरले हामी विवाहितहरूलाई त्यो कुराबाट पनि परमेश्वरले बचाउन चाहनुहुन्छ। यसको हामीले आफ्नो आत्मालाई, आफ्नो विश्वासलाई रक्षा गर्नुपर्छ। कानुन नीतिले हामीलाई सहज भए तापनि नेपालमा 2004मा छोडपत्र गर्ने कानुनी आधिकारिकता आयो। त्यो बेला केटीलाई मात्रै अनुमति दियो, अहिले केटालाई पाउँदैन। Dumnezeu să zile cauză. Ora ca în asta să zile să. Să se vor să samasastrele că carnii tăpni. Arti carnul pata tăpni. Ele mandali vitra yupra thavani. विश्वास तो पता होता है काशी सफेद तो प्रिय रूप हमने आपको विश्वास लाने रक्षा करने पर मैं सत्तर दिन उगाने जो और अपन उसमें सब लाए आज दिन में इसके नाम और तो भी क्लास में कारण यार सब लाने वाले बाप सब जाने ठीक है उधर है तो हमारा भाई बाप आमिर दिन उगाने जाओ